नमस्ते एबीसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री विनय साउद ज्यू, उहाँ सी हुनुहुन्छ सुबिसी क्याबिनेट। विनयजी नमस्ते। नमस्ते, वेलकम टु द सो। थ्याङ्क यू। आराम हुनुहुन्छ सर? ठिक छ। धेरै पछि भेट भयो यहाँलाई, होइन? अब म त यहाँको सब्सक्राइबर पनि हो, यहाँलाई त एभ्री डे भेट्छु घरमा, म त टिभीको नेटको सब्सक्राइबर पनि हो। म यहाँलाई सोध्न चाहन्छु, यो जुन यहाँ एउटा चाहिँ ब्युरोक्रेटिक फ्यामिलीबाट आउनुभयो, होइन, अलि व्यापारमा हुनुहुन्छ, यहाँ यो सेक्टरसम्म आउँदाखेरि यहाँको चाहिँ सुरु कसरी गर्नुभयो यहाँले? अब मैले अब स्कुलिङ चाहिँ नि सेन्ट जेभियर्सबाट गरेको, सेन्ट जेभियर्स गरेपछि चाहिँ मैले इन्जिनियरिङ चाहिँ नि बेङ्गलोरबाट गरेर आएपछि मैले चाहिँ नि 17-18 महिना चाहिँ नि विद्युत प्राधिकरणमा काम गरेँ। ओके। त्यहाँबाट काम गरेपछि चाहिँ नि म ट्रेडिङ बिजनेसमा लागेँ। ट्रेडिङ बिजनेस त्यस गर्दा गर्दै ट्रेडिङ बिजनेसमा लाग्दा अलि केही सफलता मिल्यो, अलिअलि पैसा भएपछि हामीले चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ नि, अनि डिफ्रेन्ट बिजनेसहरू हेर्दाखेरि चाहिँ नि वान अफ द पार्टनर्स, आजको सुबिसीको पार्टनर चाहिँ नि, मेरो पार्टनर चाहिँ नि बाहिर पढिरहेको बेलामा उसले चाहिँ नि एउटा केबल इन्टरनेट भन्ने टेक्नोलोजी छ, त्यसमा चाहिँ इन्भेस्ट गर्दाखेरि राम्रो हुन्छ, फ्युचर छ भन्ने भनेको भएर चाहिँ हामीले चाहिँ नि त्यसमा चाहिँ नि अनि वर्कआउट गरेर चाहिँ नि आज यहाँ आइपुगेको। डेफिनेटली। अब यहाँ जति बेला सुरु गर्नुभयो विनयजी, त्यो बेलामा चाहिँ अब सरकारी संयन्त्रको दूरसञ्चारको सेवा प्रदायक थियो, अरू सेवा प्रदायक पनि इस्टाब्लिस भएको अवस्था थियो यो इन्टरनेटको बिजनेसमा, होइन? त्यो बेलामा यहाँहरूले एउटा सानो टिम छोटो टिमबाट चाहिँ उहाँहरूलाई कम्पिट गर्न तपाईँलाई त्यो बेला कतिको अप्ठ्यारो भएको थियो? एकदमै राम्रो क्वेसन सोध्नुभयो। त्यो बेलामा चाहिँ नि हामीले खास पहिला सोचेको चाहिँ नि इन्टरनेट सर्भिस दिने भनेर सोचेको, त्यो बेलामा चाहिँ नि डायलअप इन्टरनेट थियो, त्यो टेलिफोनबाट चल्थ्यो, तपाईँलाई पनि याद होला हो। त्यो गरेपछि हामीले चाहिँ यो केबलमा जाँदाखेरि चाहिँ ब्रडब्यान्ड जुन चाहिँ नि अमेरिकामा चाहिँ एकदमै पपुलर भइरहेको थियो, अर्ली 2000तिरको कुरा हो यो। त्यसपछि चाहिँ नि हामीले चाहिँ नि त्यसमा चाहिँ नि लाग्नुपर्छ भनेर चाहिँ नि हामीले चाहिँ नि एनटिए नेपाल टेलिकम अथोरिटीमा हामीले चाहिँ नि लाइसेन्सको लागि चाहिँ अप्लाई गरेको थियौँ। 1999 हामीले अप्लाई गऱ्यौँ, त्यो बेलामा रिजेक्ट भयो, अनि त्यसपछि फेरि डेढ वर्षपछि फेरि अप्लाई गऱ्यौँ, त्यसपछि पनि रिजेक्ट भयो, र चाहिँ थर्ड टाइम चाहिँ नि 2004 चाहिँ नि हामीले चाहिँ नि लाइसेन्स पायौँ। तर त्यो गर्दा गर्दै हामीले जब असफलता फर्स्टमा हाम्रो रिजेक्ट भएपछि हामीले चाहिँ के विचार गऱ्यो भने यो टेक्नोलोजी चाहिँ नि आउने नै हो, यो कसैले रोकेर रोक्न सक्दैन भनेर हामीले चाहिँ 2001 हामीले चाहिँ केबल टिभी स्टार्ट गऱ्यौँ। केबल टिभी यसरी स्टार्ट गऱ्यो कि हामीले चाहिँ टु वे सिस्टम हुन्छ इन्टरनेट चलाउनको लागि, टिभी भन्नेलाई वान वे हुन्छ, टु वे गऱ्यो भने चाहिँ नि इन्टरनेट हुन्छ। सो हामीले नेटवर्क नै टु वेको लागि चाहिँ रेडी गरेर चाहिँ हामी अगाडि बढ्यौँ। हजुर, त्यही त त्यो बेलामा एउटा चाहिँ जस्तो यहाँले सुरु गर्नुभयो, होइन, अब यहाँहरू त हामी नजिकै छौँ, यहाँको सबै त्यो स्ट्रगलको डेजहरू मलाई पनि थाहा छ त्यो बेलामा। त एउटा त्यो अचम्म लाग्थ्यो कि हामीलाई पनि, जस्तो अब देशभरि यहाँहरू फाइबर बिछाउने, फाइबरको तारबाट चाहिँ इन्टरनेट पनि प्रोभाइड गर्ने, टिभी पनि दिने भन्ने कुराहरू हुन्थ्यो, होइन? अब धेरै समस्याहरू हुन्थ्यो नि त्यो बेलामा, त्यो त्यति ठुलो प्रोजेक्ट तपाईँलाई आफूलाई कस्तो मनमा कहिले विचलित हुन्थ्यो? होइन, यति ठुलो हुन्छ जस्तो लाग्यो भने म यो बिजनेसमा लाग्दै लाग्दैन थियो मलाई त। अब त्यो बेलामा चाहिँ एकदम जोस थियो, जाँगर थियो, केही नयाँ चिज गरौँ, केही पढिएको छ, यो देशमा पनि केही गर्नुपर्छ भनेर लागेको थियो। त्यही भएको भएर चाहिँ हामीले चाहिँ यो सानो बिजनेस यसो क्यालकुलेटर थिच्दाखेरि यति पैसाले स्टार्ट भइहाल्छ, के अरे 1-2 हजार ग्राहक बनिहाल्छ, त्यसबाट चाहिँ खाना लाउनलाई त पुगिहाल्छ नि भन्ने त्यो सोचबाट स्टार्ट भएको हो। तर चाहिँ अहिले चाहिँ जुन किसिमले चाहिँ हामीले ग्रो गरेको छौँ त्यो चाहिँ नि आफैमा चाहिँ हामी चाहिँ छक्क परेको छ। डेफिनेटली। वास्तवमा जुन खाले किसिमको एउटा यङ एन्टरप्रेनरसिप यहाँले देख्नु भएको छ नेपाली युवाहरूको लागि, यहाँ चाहिँ एउटा इक्जाम्पलको रूपमा बस्नु भएको छ, किनभने यहाँले पनि थाहा छ यहाँको कन्टेम्पोरेरी साथीहरू सबैजना विदेशमा हुनुहुन्छ, विदेशमा बस्नु भएको छ, र उहाँहरूसँग कुरा हुँदाखेरि पनि होइन उहाँहरूले नेपालमा गजब गर्नुभएको छ, वास्तवमा नेपालमा पढ्नु पर्ने छ भनेर उहाँले पनि मिस गर्नुहुँदो रहेछ, त्यो हाम्रो पनि अलिकति अनुभव छ विनयजी। यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ। अब यहाँलाई म अर्को के सोध्न चाहिरहेको छु भने, जस्तो यहाँले जुन भन्नुभयो यहाँ तिनजना साथी सुबिसु तिनजना यहाँहरू साथीहरू मिलेर जुन खोल्नु भयो यसको यो इनोभेसन गर्नुभयो भनौँ न, अहिले यहाँहरूको फ्यामिली प्रोफेसनल फ्यामिली यहाँको चाहिँ टिम कत्रो छ अहिले? हो, हामीले सुरु गऱ्यो तिनजनाबाट, त्यसपछि हाम्रो तिनजना हुँदाखेरि चाहिँ हाम्रो चाहिँ 10-15 थियो पहिला सुरु गर्दाखेरि। त्यसमा चाहिँ अनि हामीले दुईवटा नयाँ पार्टनरहरू लिएर आयो जो चाहिँ हामीसँगै स्कुल र कलेजमा पनि पढेको थियो। सो आजको दिनमा हामीले चाहिँ
पाँचजना छौँ पार्टनरहरू र चाहिँ ओभरअल हाम्रो चाहिँ नि आजको दिनमा सुबिसुको फ्यामिली चाहिँ नि एक्ज्याक्टली भन्ने हो भने 1007 ओके हजुर 1007 छौँ हामी हजुर निकै ठुलो फ्यामिली रहेछ यहाँको हजुर यहाँले अहिले यो फ्यामिली सहित र जुन खाले किसिमले फैलिनु भएको छ देशको कति जिल्लामा यहाँहरू पुग्नु भएको छ अहिले आजको दिनमा हामी 65 जिल्लामा छौँ र चाहिँ नि आउने दिनहरूमा पनि हामी चाहिँ नि यो वर्ष पनि अर्को दुईवटा तिनवटा चाहिँ नि जिल्ला थप्ने प्लानमा छौँ सो अर्को 3-5 वर्षमा चाहिँ नि 75 जिल्लामा चाहिँ हाम्रो सेटेलाइट बिना रेडियो अथवा फाइबरबाट चाहिँ हामीले जोड्ने हामीले प्लान गरेको छौँ ओके यो जुन खाले यहाँले अब जस्तो सुविसु केबल नेट त अब अग्रिणी केबल प्रोभाइडरै भइहाल्यो होइन अब अहिले भर्खरै हामीले पत्र पत्रिका पनि पढिरहेको छौँ त्यो डिजिटलाइजेसन गर्ने एउटा जुन टाइम फ्रेम दिएको छ नि एक दिनभित्र गर्नुपर्ने भनेर अब यो जुन खाले अहिलेको टाइम फ्रेममा छ यो चाहिँ यहाँहरूले सबै गर्नुहुन्छ यो चाहिँ डिजिटलाइज गर्नुहुन्छ केबलको हजुर अब डेफिनेटली हामी गर्नुपर्ने हामीलाई ऊ पनि छ नियमले पनि हामीलाई चाहिँ बाध्य गराउँछ सरकारको नियमअनुसार चाहिँ नि अब हाम्रो यो वैशाखदेखि चाहिँ नि वैशाख 2074 चाहिँ नि हाम्रो चाहिँ नि डिजिटाइजेसन हुन्छ डिजिटाइजेसन 4 सिटीमा हुन्छ स्टार्ट गर्दाखेरि त्यो चाहिँ काठमाडौँ पोखरा वीरगन्ज विराटनगरमा हुन्छ र अब त्यसको लागि चाहिँ नि हामीले चाहिँ सबै पूर्वाधारहरू हाम्रो सबै रेडी छ लास्ट 2 इयर्सदेखि हामी चाहिँ नि डिजिटाइज गरेर हामीले चाहिँ हाम्रो क्लियर टिभीको नाममा चाहिँ हामीले डिजिटल टिभी सर्भिस दिइ नै रहेको छौँ हाम्रो कति अहिले ग्राहकहरू चाहिँ नि आधा जति ग्राहकहरूले चाहिँ त्यो सर्भिस चाहिँ लिइसक्नुभएको छ हजुर बिरजी म यहाँ सोध्न चाहेर जस्तो अब यो डिजिटलाइज गरिसकेपछि चाहिँ जस्तो हामी कन्टेन्ट प्रोभाइडर हामी टिभी स्टेसन र ग्राहकहरू जो दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ वास्तवमा भिन्नता के पाउनुहुन्छ भने उहाँलाई फाइदा के हुन्छ अब यसमा बेसिकली दुईवटा कुरा हुन्छ एउटा चाहिँ नि क्वालिटी डेफिनेटली क्वालिटीमा चाहिँ नि फाइदा हुन्छ त्यो भिडियो क्लियरनेस अडियो क्लियरनेस अडियोको क्वालिटी बेटर हुन्छ अर्को कुरा चाहिँ नि ग्राहकले पनि छानेको च्यानलहरू चाहिँ नि हेर्न पाउँछ उसले भनेको च्यानलहरू हेर्न पाउँछ एउटा बेसिक च्यानल हुन्छ र त्यसमा एड अन च्यानल्सहरू हुन्छ सो नचाहिने च्यानलहरू चाहिँ नि नहेर्न पनि सक्छ त्यो पनि एउटा फाइदा हुन्छ र चाहिँ अर्को चाहिँ नि ओभरअल चाहिँ नि सबै टिभीहरू जनताहरूले जति टिभीहरू हेरेको हुन्छ त्यो पनि चाहिँ नि सबै चाहिँ नि कन्ट्रोल हुन्छ ओके अब यो जुन डिजिटलाइजकै म कुरा गर्न चाहन्छु होइन अब यहाँहरू त अग्रणी हुनुहुन्छ मैले भने पनि हालेँ र यहाँहरूसँग त्यो सबै स्रोत साधन फाइनेन्सियली सबै चिजमा यहाँहरू चाहिँ रेडी हुन सक्नु अवस्था हुन्छ त्यसबाट छरिएको अरू सबै यो केबल प्रोभाइडरहरू हुन्छ नि उहाँहरूको अवस्था के हुन्छ उहाँहरूलाई यो गर्न सक्नुहुन्छ गर्न सक्नुहुन्न अब उहाँहरूको तर्फबाट त मैले एन्सर त अलिक दिन सक्दिनँ होला तर एकैचोटि चाहिँ सबै ठाउँमा हुन लागेको होइन यो चाहिँ नि अब 4 सिटीमा हुन लागेको मेजर सिटिजमा हुन लागेको मेरो विचारमा चाहिँ नि 4 सिटिजमा अलरेडी चाहिँ नि त्यहाँको एक्जिस्टिङ केबल अपरेटरहरू जहाँ चाहिँ नि हामी पनि इन्भल्भ छौँ त्यहाँ चाहिँ नि अलमोस्ट चाहिँ नि उहाँहरू रेडी हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ हजुर अब सुबिसीको अपकमिङ डेजहरूमा अब नयाँ टेक्नोलोजीमा यहाँहरू केमा आउँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ नयाँ यहाँहरूले अब अहिले हामी डिजिटाइजेसनमा एकदम फोकस छौँ अहिले तुरन्त चाहिँ नि टिभीको तर्फमा चाहिँ हामी डिजिटाइजेसनमा एकदम फोकस छौँ अब इन्टरनेटकोमा चाहिँ नि हामीले चाहिँ नि कस्टमर एक्सपिरियन्स इम्प्रुभ गर्नको लागि चाहिँ नि हामीले डिफ्रेन्ट टेक्नोलोजीहरू चाहिँ हामीले चाहिँ नि लिएर आएर चाहिँ नि हामीले चाहिँ त्यसलाई इम्प्रुभ गर्नतिर अहिले फोकस छौँ हजुर बिरिज जस्तो अब एज अ यहाँहरू त अब टिभी पनि धेरै स्टेसनहरूको यहाँले क्यारी गर्नुहुन्छ होइन अब केबल नेट मात्रै होइन केबल टिभी पनि हुन्छ यहाँहरू यहाँहरूको अब निश्चय पनि यहाँले आफैले त टिभी चलाउनुहुन्छ भन्ने एउटा त प्लान हुन्छ होला अब यो टेक्नोलोजीमा आधारित जस्तो अहिले चाहिँ यो आइपिटिभीहरू आइरहेछन् धेरैतिरहरू होइन यो यतापट्टिको एरियाजमा चाहिँ यहाँहरूको कस्तो छ यहाँहरूको इन्ट्रेस्ट कस्तो छ यहाँहरू आउन सक्ने सम्भावना के छ डेफिनेटली अब आइपिटिभी हामी अलरेडी रेडी पनि छौँ आइपिटिभीको लागि तर अहिले हामीले चाहिँ के गरेको छौँ भने डिजिटल टिभी चाहिँ हामी डिबिबिबिसी भन्छौँ जुन चाहिँ नि पहिलाको टेक्नोलोजीबाट चाहिँ धेरै डिभिएट नभएकन चाहिँ नि हामी त्यसमा चाहिँ नि सेटअप बक्स राखेर चाहिँ नि हामी दिँदैछौँ जुन चाहिँ नि अहिले चाहिँ नि इन्डियामा पनि सबभन्दा पपुलर टेक्नोलोजी त्यही नै हो र चाहिँ नि अर्को चाहिँ नि हामीले अब तुरुन्तै गर्न लागेको हाम्रो ग्राहकहरूलाई के सुविधा दिँदैछौँ भने ह्यान्डफोनमा चाहिँ नि ओटिटी भन्छ ओभर द टप ओके त्यो चाहिँ नि आइपीबाटै हो अब जेनरली बुझ्दाखेरि आइपिटिभी भन्ने पनि हुन्छ तर रियल टर्म्समा आइपिटिभी त होइन तर चाहिँ त्यसलाई ओभर द टप ओभर आइपी नै हो त्यो चाहिँ नि
You say about technology, go to Maltese Gansina. As a Tramor Swan like a Savannah, so two IPTB are good. Say, Subisiki network of Honoportsaki is open. Savay network. No, two things is Jun network government alone, Savannah. Savay Subisuku internet, Honoportsa, and China. Just go internet by opinion, sir. Even two things, 3G network, mobile networks are probably Mazalits also. Okay. अब you जून खाली अली बिहत रुपमा बिस्तार रुपमा उन बासत तबेर को कंपनी सुबिस सुबास्तमा येरो अग्रणी सस्ता गरुपमा देशमा टैक्स तिर्नमा पनि अब यहाँले यी भन्ने यहाँले यहाँको चाहिँ जून खाली किसिमले रोजगार पनि दिइरहनु भएको छ हैन यो सँगसँगै यहाँले समाजमा अरु कुन तरिकाबाट चाहिँ कन्ट्रिब्युसन गरिरहनु भएको छ जस्तो नेपालको हिसाबमा चाहिँ सीएसआर भनेपछि फाइनान्शियल नै कन्ट्रिब्युसन भन्थान्छन् हैन यहाँले के लाग्छ समाजमा चाहिँ यहाँले के के कस्तो अरु कुन भिन्न तरिकाले कन्ट्रिब्युसन गरे जस्तो लाग्छ यहाँलाई हजुर अब एउटा कुरा चाहिँ नि के बुझ्नु पर्छ भने हामी चाहिँ नि जहिले पनि ट्यालेन्टलाई चाहिँ नि जहिले पनि हामी चाहिँ नि स्वागत गर्छौं अब हामी चाहिँ नि इन्जिनियर होला नन इन्जिनियर्स होला अथवा चाहिँ कुनै टेक्निकल आइडियाज भएको छ भने हामी त्यो आइडिया बाइ गर्न हामी अलवेज रेडी सो म यही तपाईको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु कि कसैसँग त्यस्तो आइडिया छ कसैसँग चाहिँ नि इफ दे वान्ट टु इम्प्लिमेन्ट एनी आईटी प्रोजेक्ट्स हामी जहिले पनि त्यसलाई स्वागत गर्छौं त्यसमा चाहिँ हामी जहिले पनि ओपन छौ दिस काइन्ड अफ स्टार्टअप यस स्टार्टअपलाई यस यस सो स्टार्टअपहरूलाई चाहिँ हामी जहिले पनि स्वागत गर्छौ हजुर अब यो यहाँ जस्तो यहाँलाई यो भनिहाल्नु जस्तो हाम्रो डेजको बेलामा जुन डायलअप नेटको अब अवस्था हुन्थ्यो 20 मिनट लागिसकेपछि बल्ल बल्ल कनेक्ट हुन्थ्यो होइन त्यो बेलाको नेपालको टेक्नोलोजी र टेक्नोलोजी अहिले चाहिँ ठ्याक्कै टेक्नोलोजीको जहाँ इनोभेसन हुन्छ सिलिकन भ्यालीमा त्यहाँ लन्च हुने बित्तिकै यहाँ आउन सक्ने अवस्थाको जुन अहिले डेभलप छ नि यो बेलासम्म आउँदाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ तपाईँलाई तपाईँ एज अ एज अ एज अ कन्ज्युमर एज अ क्लाइन्टको रूपमा यो टेक्नोलोजी जुन तपाईँ युज गर्नुहुन्छ तपाईँले आफूलाई चाहिँ कस्तो लाग्नुहुन्छ होइन म अब बेला बेलामा बाहिर गएर चाहिँ नि म यो फेयर्सहरू पनि अब यो ब्रडब्यान्ड फेयर्सहरू पनि जा गइरहेको हुन्छु त्यसमा जाँदाखेरि जुन त्यहाँ अभाइलेबल सर्भिसेसहरू र चाहिँ हाम्रो यहाँ अभाइलेबल सर्भिसेसहरू हेर्दाखेरि मलाई धेरै खुसी लाग्छ हामी धेरै पछि छैन जस्तो लाग्छौँ त्यही हो कि यस त्यसमा चाहिँ अलिकति स्टेबिलिटीको कुराहरू अब जस्तै हाम्रो पावर अनस्टेबल भएको हिसाबले पनि धेरै सर्भिसेसहरूमा धेरै डिस्टर्प्सनहरू हुन्छ त्यो कुराहरू अलावा चाहिँ नि मेरो विचारमा चाहिँ नि हामी झन्डै झन्डै अब बाहिरको उसमा पुग्न लागिसक्यौँ सो एकदम खुसीको कुरा छ है हजुर अब यो जुन यहाँको जुन स्ट्रक्चर छ जहाँ यहाँले जुन भन्नुभयो यहाँको बिजनेसको जुन एउटा हाइट छ होइन जस्तो नेपालमा चाहिँ एउटा बिजनेस सेटेबल भइसकेपछि अब त्यसलाई अलिकति पब्लिक लिमिटेड कम्पनी बनाउने अलिकति त्यसमा चाहिँ आइपिओमा जाने भन्ने एउटा अवधारणा धेरै अलि व्याप्त भएर आएको छ होइन अब यो त नौलो एरिया पऱ्यो यसको चाहिँ अहिलेसम्म कुनै पनि कम्पनीहरूले आइपिओमा आउनु भएको छैन यहाँहरूको सुविसी एज अ टिम यहाँहरूको चाहिँ के प्लानिङ छ आइपिओमा आउने भन्ने अब हामी 3 वर्ष अगाडिदेखि चाहिँ नि हामीले चाहिँ नि हाम्रो कम्पनीको स्ट्रक्चर नै हामीले चेन्ज गरेको छौँ त्यसमा चाहिँ नि अहिले चाहिँ नि हामीले चाहिँ नि एकदम कर्पोरेट स्ट्रक्चर लिएर चाहिँ हामी अगाडि बढिरहेछौँ कम्पनीमा सो हाम्रो चाहिँ नि अर्गनाइजेसन चार्ट हेर्नुभयो भने चाहिँ हामी चाहिँ नि यस वी आर हेडेड फर आइपिओ सो अब कहिले म भन्न सक्दिनँ तर मेरो विचारमा चाहिँ हामी छिटै नै त्यहाँ त्यो आइपिओ गर्नको लागि चाहिँ हामी रेडी नै हुन्छ हजुर यो अब जस्तो यहाँले भन्नु भने यहाँ अहिले फ्रिक्वेन्ट भिजिट पनि गर्नुहुन्छ बाहिर अब टेक्नोलोजी त नजिकबाट देख्नु भएको छ होइन साउथ एसियामा नेपालको चाहिँ टेक्नोलोजीको एरियाजमा हाम्रो पोजिसन कस्तो छ हामीले एज अ टेक्नोलोजी प्रोभाइडर एज अ टेक्नोलोजी युजर यो यसको चाहिँ ब्रिजिङ ग्याप कति छ हजुर अब यस पहिलाको हेरिकन पहिला त भन्ने हो भने डायलगको बेलामा भन्ने हो भने हामी इन्डियाभन्दा अगाडि थियौँ ओके अब तर अहिले आएर चाहिँ हामी इन्डिया पछाडि परिसक्यौँ त्यो चाहिँ नि अलिकति गभर्मेन्टको पोलिसिजहरूमा पनि अलिकति चाहिँ नि क्ल्यारिटी नभएको भएर पनि हो बेसिकली चाहिँ नि एउटा चाहिँ नि हामीलाई चाहिँ नि नेपाल सरकारले चाहिँ नि हामीलाई चाहिँ नि फ्रिक्वेन्सी दिने भनेको थियो 2.3 GHz चाहिँ नि आइएसपिजहरूलाई दिने भनेको थियो तर चाहिँ नि आजको दिनमा सम्म चाहिँ नि त्यो इन्फ्रास्ट्रक्चर त्यो पनि एक किसिमलाई चाहिँ त्यो फ्रिक्वेन्सी भनेको नै हामीलाई चाहिँ नि एउटा आधार हो एउटा इन्फ्रास्ट्रक्चर हो त्यो नै नदिकन चाहिँ नि हामीलाई चाहिँ नि अगाडि बढ भनिरहेको छ त्यसले गर्दाखेरि पनि जनताले चाहिँ नि जुन किसिमको प्राइभेटबाट चाहिँ नि जुन किसिमको सर्भिस पाउन सक्थ्यो त्यो चाहिँ नि पाउन सकिरहेको छैन त्यसले गर्दाखेरि चाहिँ मलाई दुःख लाग्छ चाहिँ नि त्यो नेपाल सरकारसँग त्यत्रो टुल हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ नि प्राइभेट कम्पनीजहरूलाई चाहिँ जसले चाहिँ नि यो आइटीमा चाहिँ यत्रो ठुलो योगदान दिएको छ लास्ट 2 decades तर आजसम्म चाहिँ नि उसले चाहिँ नि त्यही आइएसपिजहरूलाई चाहिँ नि फ्रिक्वेन्सी नदिएर चाहिँ नि हातहरू बाँधेर राखिदिएको छ
दुखद कुरा यो विनय जी जस्तो यहाँले जुन हजार प्लस को यहाँले चाहिँ मेम्बर आफ्नो प्रोफेसनल मेम्बर कुरा गर्नु भएन त नेपालमा जस्तो सुनिँदै के छ भने मोस्टली आइटीको प्रोफेसनलहरू अलिकति काम सिक्नुहुन्छ ठुलो कम्पनी काम सिक्नुहुन्छ र उहाँहरू आफै काम गर्नुहुन्छ एउटा एउटा अवस्था छ अरू अलिक काम गर्नुहुन्छ विदेश जानुहुन्छ यो त्यस्तो अवस्थामा चाहिँ मान्छे जुन प्रोफेसनल एउटा जुन आफ्नो एक लेभलको टिम बनाइरहनु भएको थियो नि त्यहाँ दक्ष जनशक्तिको अभाव अथवा उहाँलाई चाहिँ रोक्ने यहाँहरूको प्लानिङ कस्तो हुन्छ अब रिटेन्सन प्रोग्राम त जहिले पनि हुनै पऱ्यो होइन हामीले अब रिटेन्सन गर्न त हामी जहिले पनि ट्राई नै गरेर आउँछौँ तर त्यो भन्दा भन्दै चाहिँ नि हामीले चाहिँ अहिले चाहिँ के गरेको छौँ भने पहिला चाहिँ नि हाम्रो कम्पनीलाई चाहिँ नि बेसिकली इन्जिनियर्स टेक्निकल मान्छेले चाहिँ नि एउटा ट्रेनिङ कम्पनी जस्तो चाहिँ नि लिन्थ्यो भने आजको दिनमा चाहिँ नि हामीले चाहिँ नि त्यसलाई चाहिँ चेन्ज गरेको छौँ हामीले चाहिँ नि टेक्निकल मान्छेहरूसँग पनि हामीले कमिटमेन्ट माग्ने गरेको छौँ सो कमिटमेन्ट मागेपछि त्यो फाइदा चाहिँ नि कम्पनीलाई पनि हुन्छ र उसलाई पनि हुन्छ टेक्निकल मान्छेले के सोच्छ पाँच छ महिना चाहिँ काम गरेर सबै जाने भनेर भन्ठान्छ तर एक्चुली उसले जानेको हुँदैन उसले चाहिँ नि त्यो इन्भाइरोमेन्टबाट बाहिर गएपछि उसले चाहिँ नि खास उसले केही पनि गर्न सक्दैन सो त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि त्यो बुझाउनको लागि पनि हामीले चाहिँ नि उसलाई चाहिँ नि टू थ्री इयर्सको चाहिँ नि हामीले कमिटमेन्ट लिएर चाहिँ नि हामीले चाहिँ नि राखेर चाहिँ नि काम गराउन थालेको छ हजुर विनयजी जस्तो यहाँहरूले जुन खाले किसिमले चाहिँ प्रोफेसनल सर्भिस दिनुभयो जुन खाले यहाँहरूको चाहिँ कस्टमर सर्भिस छ वास्तवमै स्वागत योग्य छ यहाँहरूले चाहिँ निकै छिटो ग्राहकहरू कुनै पनि समस्यालाई चाहिँ समाधान गर्नुहुन्छ जुन खाले एउटा चाहिँ नेपालमा ल्यान्डमार्कै बनेको छ होइन यो म एउटा सोध्न के चाहिरहेको थियो भने यहाँहरूले यो सबै चिजहरूको डिजाइनिङहरू गर्दाखेरि यो सबै यो प्लानिङहरू गर्दाखेरि चाहिँ कम्पिटिटरलाई पनि ध्यान राखेर गर्नुहुन्छ कि कम्पिटिसन मार्केटलाई पनि ध्यान गरेर हुन्छ कि तपाईँहरू ग्राहकलाई सुविधा कसरी धेरै दिने भन्ने मात्रै यहाँले सोचेर गर्नुहुन्छ हामीले यो कुरामा कम्पिटिसनलाई हामी सोच्दैनौँ हामी पहिलेदेखि नै चाहिँ नि सबै कुरामा हामीले चाहिँ नि लिड गरेर आइरहेको भएर हामी जहिले पनि सोच्छौँ अरूभन्दा हामी जहिले पनि अगाडि हुनुपर्छ भनेर नट ओन्ली आइएसपिज हामी इभन टेलिकम कम्पनीजहरूको सँग कम्पेयर गर्दाखेरि आजको दिनमा हाम्रो चाहिँ नि हामी एन्टरप्राइज सर्भिस जुन चाहिँ नि एन्टरप्राइज सर्भिस भन्दा चाहिँ सर्भ ब्याङ्कहरूले लिने सर्भिस आइएनजिओजहरूले लिने एम्बेसिजहरूले लिने सर्भिसेसहरू छ त्यसमा हामी नम्बर वान छौँ होइन लास्ट हामी 2006 चाहिँ हामीले यो सर्भिस दिन थालेको र आजको दिनसम्म चाहिँ हामी नम्बर वान छौँ सो त्यो के हो भने तपाईँले अघि भने जस्तै हामीले कस्टमर सेटिस्फ्याक्सनलाई हामीले जहिले पनि हाम्रो नम्बर वान प्रायोरिटी राखेको छौँ त्यसले गर्दाखेरि पनि हामीले चाहिँ नि हाम्रो चाहिँ नि कल सेन्टर पनि स्टेट अफ द आर्ट कल सेन्टर हामीले चाहिँ नि छुट्टै हामीले चाहिँ नि कल सेन्टर चाहिँ नि हामीले इस्ट्याब्लिस गरेको छौँ जहाँ चाहिँ नि हाम्रो चाहिँ नि मोटै छ जेरो टलरेन्स भनेको मतलब के भने चाहिँ हामी चाहिँ नि एउटा कस्टमरले पनि कल गर्दाखेरि पनि त्यो कस्टमरको चाहिँ नि कल चाहिँ नि मिस हुनु भएन त्यो कस्टमरको प्रब्लम चाहिँ नि जहिले पनि एड्रेस हुनु पऱ्यो भन्ने चाहिँ हामीले चाहिँ त्यो पोलिसी छ होला कुनै बेलामा चाहिँ नि छुटपुट भएको होला तर चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि हाम्रो चाहिँ नि यसमै हामी वर्कआउट गर्नेछ र चाहिँ हामी छिट्टै नै चाहिँ नि त्यो हाम्रो चाहिँ नि जेरो टलरेन्स उसमा चाहिँ हामी छिट्टै नै पुग्छौँ भन्ने हाम्रो लागेको छ डेफिनेटली तर यो यो बेला बेलामा जुन खाले किसिमको चाहिँ प्रब्लमहरू देखिन्छ स्पेसल नेटमा टिभीमा भन्दा पनि नेटमा चाहिँ होइन यो चाहिँ खास प्रब्लम के होला हजुर अब यसमा चाहिँ नि धेरै फ्याक्टर्सहरू छ एउटा फ्याक्टर चाहिँ के छ भने पहिला कुरा चाहिँ नि हाम्रो इन्टरनेट प्रोभाइडर हाम्रो गेटवेजहरू आजको दिनमा हामी एयरटेल टाटासँग डाइरेक्टली कनेक्टेड छौँ अब उनीहरू पनि कहिलेकाहीँ डाउन भइरहन्छ कहिलेकाहीँ त्यो हुन्छ कहिलेकाहीँ हाम्रो अब तपाईँलाई थाहा छँदै छ हामी चाहिँ तारबाट बिछाएर हामी जानुपर्छ कहिलेकाहीँ रोड एक्सपेन्सन हुन्छ कहिलेकाहीँ तार काटिन्छ त्यो त्यसले डिस्ट्रप्सन हुन्छ कहिलेकाहीँ बिजुली छ एकदम महत्त्वपूर्ण कुरा हुन त अहिले चाहिँ नि थ्याङ्क्स टु एनिए त्यो कुरा चाहिँ हामीले देख्नु परेको छैन त्यसले गर्दाखेरि पनि हाम्रो सर्भिसमा धेरै इम्प्रुभमेन्ट आएको छ र चाहिँ अर्को चाहिँ सिस्टमको कुराहरू हुनसक्छ हाम्रो सिस्टममा पनि कहिलेकाहीँ चाहिँ त्रुटिहरू हुनसक्छ त्यसले पनि हुनसक्छ र अर्को चाहिँ एकदम मेजर कुरा देखेको भनेको चाहिँ नि घरमा राख्ने चाहिँ नि राउटरहरूको प्रब्लम बेसिकली चाहिँ हामीले देखेको अहिले रिसेन्टली देखेको के छ भने मान्छेहरूको चाहिँ नि रिक्वायरमेन्ट बढ्दैछ जस्तै पहिला चाहिँ त्यही राउटरले चाहिँ नि एउटा डिभाइस चलिरहेको थियो भने अहिले चाहिँ नि छवटा सातवटा डिभाइस चलेर आउँछ त्यही राउटर त्यसले गर्दाखेरि के हुन्छ भने कभरेज पनि पहिला एउटा राउटरमा कभरेज बढी हुन्छ जब चाहिँ नि डिभाइसेस बढ्यो त्यो कभरेज पनि घटेर जान्छ सो कभरेज घटेपछि उसले चाहिँ नि मान्छेले के हुन्छ भने थोरै सिग्नलमा पनि अनि उसले चाहिँ नि राम्ररी चलोस् भनेर चाहन्छ पहिला त्यो रुममा चल्थ्यो अहिले चल्दैन
भनेर पनि कतिजनाले चाहिँ त्यसलाई पनि एज अ कम्प्लेन चाहिँ नि गर्ने गरेका छ. सो हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्युसली चाहिँ नि हामीले कसरी यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ, कसरी एड्रेस गर्ने भन्ने कुरामा हामी वर्कआउट गरि नै रहेछौँ. हजुर, अहिले यहाँको जुन सिस्टम छ यो त 100% वाइफाई सिस्टम हो होइन? यो के छ? होइन, हाम्रो चाहिँ नि केबल हो. हाम्रो चाहिँ नि बेसिकली अहिले चाहिँ नि दुईवटा मेन टेक्नोलोजी छ. एउटा चाहिँ नि डक्सिस भन्छ, डेटा ओभर केबल स्पेसिफिकेसन इन्टरफेस सिस्टम भन्छ. त्यो चाहिँ नि अहिले डक्सिस 3.0 जुन चाहिँ नि अहिले विदेशमा पनि डोइच टेलिकम, कमकास्ट, डोइच टेलिकम जर्मनको, कमकास्ट अमेरिकाको, र चाहिँ नि धेरै ठुल्ठुलो अरू कम्पनीजहरूले पनि त्यो यो टेक्नोलोजी लिएर आजको दिनमा पनि सर्भिस दिइरहेको छ. सो त्यो त्यो टेक्नोलोजी लिएर चाहिँ आज हामीले काठमाडौँको धेरै जसो ग्राहक हाम्रो चाहिँ डक्सिसमा छ. र चाहिँ नि अर्को चाहिँ नि अहिले चाहिँ नि तपाईँहरूले पनि सुनिरहनु भएको छ, हाम्रो कम्पिटिसनबाट पनि सुनिरहनु भएको छ, एफटिटिएच फाइबर टु द होम होइन, त्यो पनि अहिले चाहिँ नि राम्रो चाहिँ नि त्यो बिजनेस पनि राम्रो पिकअप गरिरहेको छ. सो हाम्रो बेसिकली दुईवटा टेक्नोलोजी हो. र चाहिँ नि जब घरभित्र गएपछि चाहिँ नि हामीले वायरलेस राउटर राख्ने हो. सो वायरलेस भनेको चाहिँ वायरलेस त्यो हो, घरभित्र गएपछि वायरलेस राउटर राख्ने अनि त्यो वायरलेसबाट चाहिँ नि डिभाइसेसहरू कनेक्ट हुने. हजुर, अब एकछिन म केबल टिभी कुरा गर्न चाहन्छु होइन. अब केबल टिभीमा यहाँहरूले अग्री नै हुनुहुन्छ, अब एचडी क्वालिटीको दिनुहुन्छ यहाँहरूले होइन. अब एचडी क्वालिटीको जुन अहिलेको जुन सबै डिजिटलाइज भएर गइसकेको अवस्थामा नि यसको जुन खाले मार्केट छ त्यो मार्केट चाहिँ अब यो सर्भिस प्रोभाइडरबाट मात्रै हुन्छ कि जुन टिभी स्क्रिन युज गर्छ नि मान्छेले त्यसमा कति फरक पर्छ? डेफिनेटली एकदम राम्रो कुरा सोध्नु भयो होइन. अब टिभी स्क्रिन भएन भने त एचडी हामीले दिएर मात्र त भएन, त्यो रिसिभ गर्ने टिभी पनि एचडी हुनु पऱ्यो. यस यसो एचडी टिभी हुनुपर्छ. तर चाहिँ नि अब हामीलाई के लागेको छ भने पुरानो सिआरटी टिभीहरू चाहिँ नि बिस्तारै फेज आउट हुँदैछ. अहिले अब काठमाडौँमा नै हामीले देखिरहेछौँ 60-70% चाहिँ नि यो एलइडी टिभीजहरू जुन चाहिँ नि फ्ल्याट स्क्रिन टिभीजहरू नै देख्न थालिसकेको छ. सिआरटिजहरू, सिआरटिजको बेसिकली चाहिँ उसको पावर कन्ज्युम्सन, अब जुन हाम्रो पावरको प्रब्लम भएर पनि मान्छेहरूले त्यो बुझेर पनि स्लोली चाहिँ त्यो फेज आउट गरिसकेको छ. अब झन् अब यो टेक्नोलोजी एचडी क्वालिटीहरू आउनु थालेपछि मान्छेले चाहिँ झन् अब त्यसलाई चाहिँ आफसे आफ चाहिँ लिँदैन भन्ने चाहिँ हामीले सोचेको छौँ. डेफिनेटली अब यो अब जुन टेक्नोलोजी त दिनका दिनै अब चेन्ज भइरहेको हुन्छ होइन. हामी कुरा गर्दै पनि अर्को प्रडक्टहरूको चाहिँ लन्चिङ भइसकेको अवस्था हुन्छ. सो आगामी 5 वर्षमा चाहिँ हामी सुविधालाई कुन क्षेत्रमा कस्तरी कतिको अग्रणी देख्न सक्छौँ हामी? अब यसमा डेफिनेटली चाहिँ नि हामीले चाहिँ नि यो टिभीको क्षेत्रमा चाहिँ हामी चाहिँ डेफिनेटली आजको दिनमा हामी काठमाडौँभित्र मात्र चाहिँ टिभीमा छौँ. काठमाडौँ बाहिर चाहिँ नि 65 जिल्लामा चाहिँ इन्टरनेट लिएर गएको छौँ. अब चाहिँ नि अर्को 5 वर्षमा चाहिँ नि हामी 65 जिल्लामा नै अथवा सक्यौँ भने 75 जिल्लामा चाहिँ नि हामी टिभी नै पुऱ्याउने हाम्रो चाहिँ नि प्लान छ. सो हाम्रो त्यसमा चाहिँ नि क्लियर टिभी नाममा चाहिँ हामीले चाहिँ नि प्रमोट गरिरहेको छौँ. सो त्यसलाई हामीले पुऱ्याउँछौँ भन्ने लागेको छौँ. र डेफिनेटली चाहिँ नि हामी चाहिँ नि इन्टरनेटमा पनि हामीले चाहिँ नि अरू सर्भिसेसहरू एड गरेर चाहिँ नि 75 जिल्ला नै पुऱ्याउने हाम्रो चाहिँ नि प्लान छ. हजुर विनयजी, आजको कार्यक्रमको निर्णय समय सक्यो, हाम्रो कार्यक्रममा आउनुभयो र यहाँको जति पनि प्लान छ त्यो सबै प्लानको लागि हाम्रो हार्दिक शुभकामना र जुन गर्ने भएको छ र जुन अग्रणी हुनुहुन्छ यो कायम राख्नुहोस्, त्यसको लागि हामी बधाई पनि दिन चाहन्छौँ. धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू महेशजी, बोलाइदिएर केही शब्द राख्न पाएकोमा धेरै खुसी लागेको छ. धन्यवाद. आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्. नमस्ते.